हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यानी कि आज हामी चाहिँ ह्यापी बर्थडे को लागि स्पेशल भिडियो बनाउन गइरहेका छौं र तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै ह्यापी बर्थडे को लागि भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुराहरु के रहेको छ म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु। त्यसको लागि अवश्य भिडियोलाई कम्प्लिट हेर्नु पर्ने हुन्छ। सबैभन्दा पहिले तपाईहरुलाई चाहिने कुरा भनेको एउटा XML रहेको छ, जुन चाहिँ मैले बर्थडे XML भनेर राखेको छु नाम भने। यसमा तपाईहरुलाई अर्को कुरा चाहिने भनेको तपाईहरुलाई ब्याकग्राउन्ड म्युजिकको भिडियो रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो टाइपको टेक्स्ट रहेको छ। ओके, यस्तो टाइपको रहेको छ भने तपाईहरुलाई यो भिडियोको लागि चाहिने केही फोटोहरु रहेको छ भने यो भिडियो एडिटिङ गर्नलाई हामीलाई चाहिने एप भनेको अलाइट मोसन एपको लेटेस्ट भर्जन एप तपाईहरुलाई चाहिने हुन्छ। र लेटेस्ट भर्जनको एप मैले टेलिग्राम च्यानलमा अपलोड गरेको छु। तपाईहरुले अवश्य नै मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र त्यहाँबाट पिन गरिदिएको एप तपाईहरुले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र सबैभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ जानुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले त्यो XML लाई तपाईहरुले लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। सेन्ड भन्ने अप्सनमा क्लिक गरेर यहाँ तपाईहरुले अलाइट मोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको अलाइट मोसन एपमा यो प्रोजेक्ट इम्पोर्ट भइसकेको छ। प्रोजेक्ट तपाईहरुको अलाइट मोसन एपमा इम्पोर्ट भइसकेपछि सिम्पली तपाईहरु आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नु होला। यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ प्रोजेक्ट भन्ने अप्सनमा जानु होला र भर्खर इम्पोर्ट गर्नुभएको XML तपाईहरुको फर्स्टमा आउनेछ। यसलाई तपाईहरुले जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ अहिले कुनै पनि यहाँ साउन्डहरु छैन र तपाईहरुको यहाँ टेक्स्ट देखिए पनि तपाईहरुकोमा फन्ट यस्तो टाइपको नदेखिन सक्छ र यहाँ फोटोहरु सबै कुरा मिसिङ रहेको छ। यसको लागि तपाईहरु स्टार्टिङमा आएर तल आउनु होला। साउन्ड नभएको कारणले हामीले यहाँ साउन्ड लेखेको जुन रहेको छ यसलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला, किनभने अहिले फेरि पनि हामीले साउन्ड एड गर्ने नै छौं। त्यसपछि नेक्स्ट स्टेप भनेको तपाईहरु यहाँ माथि आउनु होला। ओके, यो जति सीसी लेखेको छ यो सीसी लाई तपाईहरुले केही गर्नु पर्दैन, यहाँ इफेक्टहरुको रहेको छ। तपाईहरुले गर्नुपर्ने काम भनेको तल आउनु होला। ओके, यहाँनिर आउनु होला। यहाँनिर आइसकेपछि यहाँ तल आउनु होला। तल आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुको टेक्स्ट रहेको छ। टेक्स्टमा तपाईहरु क्लिक गर्नु होला। एडिट टेक्स्टमा जानु होला। तपाईहरुकोमा यदि फन्ट आएको छैन भने नर्मली यो फन्ट चाहिँ आउँछ नै, आएन भने तपाईहरुले रोबोटो ब्ल्याक भन्ने फन्ट चाहिँ सबै टेक्स्टमा दिनु होला। त्यसपछि ओके गर्नु होला। त्यसपछि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्ट चाहिँ कहाँनिर रहेको छ, यहाँ पनि रहेको छ सुन भनेर टेक्स्ट रहेको छ भने अर्को भनेको तपाईहरुको यहाँ लोडिङ भनेर टेक्स्ट रहेको छ। यो तपाईहरुको टेक्स्ट जहाँ रहेको छ त्यहाँ तपाईहरुले सेम त्यही फन्ट दिनु होला। त्यसपछि तपाईहरु यहाँनिर आउनु होला। ओके, यहाँ हेर्न सक्नुहुन्छ लोडिङ भनेर यहाँ देखाइएको छ। लोडिङ देखाइसकेपछि अब नेक्स्ट भनेको तपाईहरु यहाँनिर आउनु होला। यहाँ आइसकेपछि अब तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ ह्यापी बर्थडे लेखेको छ। तपाईहरुले यहाँ केही गर्नु परेन। यहाँ तपाईहरुले यदि सक्नुहुन्छ भने तपाईहरुले यहाँ ह्यापी बर्थडे भन्ने म्युजिक चाहिँ यहाँ तपाईहरुले एड गर्न नि सक्नुहुन्छ, नत्र तपाईहरुको यतिकै राख्दा पनि राम्रो नै देखिन्छ। त्यसपछि तपाईहरु यहाँ आउनु होला। ह्यापी बर्थडे टेक्स्ट पछि यहाँनिर आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ ह्यापी बर्थडे को यो जुन टेक्स्ट रहेको छ टेक्स्टको अगाडि दुईटा फोटो रहेको छ। यसलाई तपाईहरुले सिम्पली क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। कलर फिलमा जानु होला। मिडिया नोट फर्ममा जानु होला र तपाईहरुले यो माथि एरोमा क्लिक गरेर तपाईहरुले युज गर्नुपर्ने फोटो कुन एल्बममा रहेछ त्यहाँ जानुपर्ने हुन्छ र तपाईहरुले यहाँ टर्न बाइ टर्न फोटोहरु सिलेक्ट गर्नु होला। जस्तै सबभन्दा फर्स्टमा मैले एकछिनको लागि कुनै एउटा फोटो सिलेक्ट गर्छु, प्लस आइकनमा क्लिक गर्दैछु। यसपछि ब्याक जानु होला। फेरि ब्याक जानु होला। यहाँ अर्को फोटो पनि रहेको छ। यहाँ तपाईहरुले यो फोटो पनि तपाईहरुले सेम क्लिक गरेर कलर फिलमा गएर भर्खर तपाईहरुले जुन फोटो सिलेक्ट गर्नुभयो त्यही फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि ब्याक जानु होला। ब्याक गइसकेपछि अलिकति अगाडि आउनु होला र यहाँ तपाईहरुले ह्यापी बर्थडे जुन लेखिएको छ यहाँनिर तपाईहरुले यो माथि र यता तलबाट ओपनिङ खालको आउँछ। यसको लागि एड योर फोटोमा क्लिक गरेर कलर फिलमा गएर तपाईहरुले कुनै एउटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै एकछिनको लागि मैले कुनै एउटा यो फोटो सिलेक्ट गर्छु, प्लस आइकनमा क्लिक गर्छु। ब्याक जानु होला। फेरि ब्याक जानु होला। फेरि यहाँ तल अर्को रहेको छ। यसलाई पनि तपाईहरुले सेम भर्खर तपाईहरुले जुन फोटो सिलेक्ट गर्नुभएको थियो त्यही फोटो सिलेक्ट गर्नु होला र प्लस आइकनमा क्लिक गर्नु होला। यसको काम के रहेको छ भन्ने म तपाईहरुलाई देखाउन गइरहेको छु। ओके, हेर्न सक्नुहुन्छ यो फोटो हाम्रो यसरी माथिबाट तलबाट आउँछ र यसरी जोइन्ट भएर आउँछ। जोइन्ट हुने बित्तिकै हामीले अब यहाँनिर एड गर्नुपर्ने फोटो पनि त्यही रहेको छ। ओके, भर्खर हामीले जुन फोटो जोइन्ट गरायौँ त्यही फोटो तपाईहरुले यहाँ रिपिट गर्नुपर्ने हुन्छ। यो सबै प्याटर्न अनुसार रहेको छ ताकि तपाईहरुको भिडियो राम्रो देखिनेछ जुन तपाईहरुले प्याटर्नमा रिप्लेस गर्नुभयो भने। ओके, मैले यहाँ रिप्लेस गरिसकेको छु। यसपछि नेक्स्ट फोटोमा आउनु होला। अब तपाईहरुले डबल फोटो रिप्लेस गर्नु पर्दैन। जस्ट तपाईहरुले सिंगल फोटो सिलेक्ट गर्दै जानु होला। हेर्न सक्नुहुन्छ यहाँनिर रहेको छ अर्को फोटो। यसलाई पनि तपाईहरुले सेम यही तरिकाबाट रिप्लेस गर्नु होला
रिप्लेस गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ कहाँसम्म रहेको छ सेम यही तरिकाबाट तपाईले रिप्लेस गर्दै जानु होला कुनै फोटो अलरेडी रिप्लेस छ भने त्यसलाई तपाईले रिप्लेस फेरि गर्नुपर्ने हुन्छ जस्तै मेरो यो ग्यालेरीमा भएको फोटो अटोमेटिकली यहाँ रिप्लेस भएर आएको छ यसरी नै तपाईले रिप्लेस गर्दै जानु होला यो लास्ट सम्म तपाईले सबै फोटोलाई रिप्लेस गर्नु होला रिप्लेस गरिसकेपछि त्यसपछि हामी नेक्स्ट स्टेप के गर्ने म तपाईहरुलाई सिकाउने छु ओके फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ लास्ट सम्म सबै फोटोहरुलाई चाहिँ मैले रिप्लेस गरिसकेको छु तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ रिप्लेस गरिसकेपछि अब तपाईहरु स्टार्टिङ पोजिसनमा आउनु होला स्टार्टिङ पोजिसनमा आइसकेपछि अब हामीले रिप्लेस गरेको फोटोहरु चाहिँ हाम्रो ब्याकग्राउन्ड म्युजिक अनुसार मिलेको छ छैन त्यसको लागि हामी ब्याकग्राउन्ड म्युजिक एड गर्न गइरहेका छौं स्टार्टिङ पोजिसनमा आउनु होला त्यसको लागि स्टार्टिङ पोजिसनमा आइसकेपछि प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा क्लिक गर्नु होला र यो एरोमा क्लिक गरेर तपाईहरुले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कहाँनिर रहेको छ त्यो भिडियोमा तपाईहरुले यहाँ क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईहरुको भिडियो टपमा आउनेछ त्यो भिडियोलाई फेरि क्लिक गर्नु होला माथि 3 डटमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला यति गर्ने तपाईहरुको साउन्ड एक्सट्र्याक्ट हुनेछ भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई तपाईहरुले क्लिक गरेर यसलाई सिम्पली यहाँ डिलिटमा क्लिक गरिदिनु होला यति गरिसकेपछि हाम्रो साउन्ड र भिडियो हेर्न सक्नुहुन्छ बराबर रहेको छ र साउन्डसँग भिडियो म्याचिङ छ कि छैन त्यो तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ ओके हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो रहेको छ भने हाम्रो यहाँ लोडिङ देखाउँछ यहाँ यस्तो इफेक्ट रहेको छ ओके यसपछि तपाईहरुको यहाँ फोटो स्टार्ट हुन्छ ह्यापी बर्थडे ओके फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ तपाईहरुले भिडियो हेर्न सक्नुहुन्छ हामीले स्क्रिनमा देखाए जस्तै भिडियो रेडी भइसकेको छ भिडियो तपाईहरुलाई कस्तो लाग्यो मन परेमा भिडियोमा अवश्य पनि धेरै भन्दा धेरै लाइक गर्नु होला र तपाईहरुको साथीहरुको बर्थडे विशको लागि तपाईहरुले साथीहरुको लागि यो भिडियो बनाएर उहाँहरुलाई मेन्सन अथवा तपाईहरुले उहाँहरुलाई शेयर गर्न सक्नुहुनेछ र भिडियो तपाईहरुलाई कस्तो लाग्यो मलाई कमेन्ट बक्समा जानकारी गराएर अवश्य भिडियोमा एक लाइक गर्न नबिर्सनु होला भिडियोलाई फोनमा आफ्नो तपाईहरुले सेभ गर्नको लागि यो माथि एरोमा क्लिक गर्नुपर्ने हुन्छ र भिडियो तपाईहरुले जहिले पनि हाई क्वालिटीमा सेभ गर्नु होला त्यसको लागि तपाईहरुले यहाँ एरोमा क्लिक गर्नु होला र मेरो फोनले सपोर्ट गरे अनुसार मैले यहाँ 1080p मा एक्सपोर्ट गर्दैछु जहिले पनि ताकि मेरो स्मुथ भिडियो बन्नेछ हैन सक्छ फ्रेम रेट चाहिँ तपाईहरुले फुल राखेर क्वालिटीलाई तपाईहरुले हाई राख्नु होला ताकि तपाईहरुको स्मुथ भिडियो आउनेछ यसपछि तपाईहरुले सिम्पली यहाँ एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्नु होला एक्सपोर्टमा क्लिक गर्ने तपाईहरुको भिडियो फोनमा सेभ हुन थाल्छ सेभ भएन वा तपाईहरुको अलाइट मोसन एपमा त्यस्तो कुनै पनि प्रब्लम आयो भने यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरुको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ